नमस्कार, गजब गफगाफको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। अमेरिकाको राजधानी वासिङटन डिसी मेट्रो क्षेत्रबाट हरेक साता आइतबार बिहान 11:30 बजे गजब गफगाफ र नेपाली दोस्रो पुस्ताका व्यक्तिहरूबीच कुराकानी प्रसारण हुन्छ। र मैले आजको गजब गफगाफमा एकजना नेपाली नारी जो वासिङटन डिसी मेट्रो क्षेत्रमा क्रियाशील हुनुहुन्छ उहाँलाई निम्त्याएको छु र उहाँ अमेरिकामा झन्नै 4 दशकभन्दा बढी समय बिताइसक्नु भएको छ। उहाँ हुनुहुन्छ विजया शाह। विजया शाहलाई म स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। अब विजयाजी, तपाईँ अमेरिका आएदेखि अहिलेसम्म अब गर्न के बाँकी छ भन्ने लाग्छ? धेरै कुराहरू गर्न बाँकी छ जस्तो लाग्छ। कति वर्ष भयो? झन्डै झन्डै 40 वर्ष भयो। बिहा गरेपछि यता आउनुभयो कि यता होइन? बिहा गरेपछि आएको म। भनेपछि तपाईँको जीवनको बढी समय अमेरिकामै बित्यो? धेरै जस्तो, हजुर। अब यो यहाँ आएर पनि तपाईँ फेरि नेपाली सङ्घ संस्थाहरूमा, खास गरी महिलाहरूको सङ्घ संस्थाहरूमा र धार्मिक गतिविधिहरूमा कहीँ छुटाउनुहुन्न हो? छुटाउँदिन। किन त्यस्तो लागिरहने उटुटी? त्यो मेरो पार्ट अफ द लाइफ नै जस्तो लाग्छ मलाई, आफ्नो कल्चर र अर्को समाज सेवामा नै मेरो दुइटै धर्मको हिसाबले मैले काम गरिरहेको छु। समाज सेवा र धर्मको हिसाबमा, हजुर, दुइटै एउटै जस्तो लाग्छ बाटो। अनि महिला भएको हिसाबमा बढी धर्मतिर हो कि? त्यो पनि हुनसक्छ। या त्यो चाहिँ धार्मिक प्रवृत्ति अमेरिकामा धर्मकर्ममा लाग्न अथवा त्यो अभ्यास गर्न त सजिलो त छैन नि, होइन? होइन, अमेरिका अप्ठ्यारो हुँदो रहेछ। केही पनि अप्ठ्यारो छैन। सुरु सुरुमा चाहिँ यहाँ अमेरिकामा आएर पनि धर्म गर्ने भने जस्तो मान्छेहरूले कुरा गर्थे, अनि पछि बुढाबुढीहरूसित मेलमिलाप भयो अनि त्यसले गर्दाखेरि मैले झन् सिक्ने मौका पाएँ। र यो चाहिँ धर्म गर्नु फ्यामिलीको लागि पनि राम्रो हो, आफ्टर बच्चाहरू भएपछि झन् यिनीहरूको लागि हामीले केही गर्यो भने उनीहरूले चाहिँ उनीहरूको लागि राम्रो हुन्छ कि भन्ने जस्तो लाग्थ्यो कि मलाई। त्यो के तपाईँ नेपालमा परिवारबाट माइतीबाट सिक्नुभयो अथवा घरको परिवेशले सिकायो कि बढ्त त्यो धार्मिक लगाव हुने? त्यो मेरो फ्यामिलीमा मेरो बुवा असाध्यै धर्मात्मा, हरेक वर्ष नारायणको पूजाहरू गर्ने ओर्ने त्यो देखिरहेको थिएँ। अनि गरिब गुरुहरूलाई खुवाउने पिउने, किनकि देवपाटनबाट मान्छेहरू गरिबहरू थिए होइन। अनि त्यतिखेर अब मेरो बुवाको जब राम्रो थियो, पुलिसमा ठुलो जब भएको हुनाले दुःख पनि थिएन, काम गर्ने मान्छे प्रशस्त हुन्थ्यो। अनि त्यो खुवाएको देखेर नै आनन्द लाग्थ्यो हामीलाई। तर तपाईँ अब तपाईँको आफ्नै भनाइअनुसार पनि सुखसालमै हुर्केको मान्छेहरूले दुःखीहरूको कुरा चाहिँ कसरी बुझ्यो त? जस्ट अब मान्छेले अनुभव हुन्छ, होइन? होइन, त्यो त यही यो अटोमेटिकली आउँदो रहेछ। त्यस्तो मान्छेलाई हेल्प गर्नुपर्छ भन्ने कुरा, सुख पाए पनि दुःखीलाई हेल्प गर्नुपर्छ भन्ने हामीलाई कसैले सिकाउनु पर्दैन त्यस्तो कुराहरू। भनेको हुने खानेले चाहिँ आफै सिक्नुपर्छ भन्नु खोज्नु भएको कि आफै सिक्छन् भन्नुभएको? होइन, खानेले अथवा सक्नेले हुने खानेले गर्नुपर्छ गर्नुपर्छ भन्ने या चाहिँ मलाई चाहिँ लाग्थ्यो त्यतिखेर। त्यो मैले सिकेँ, अहिले पनि त्यो सिक्छु। अहिले पनि यहाँ आएर पनि मैले स्टुडेन्टहरू देख्थेँ, म त बिहा गरेर आएँ, मलाई त मेरो हस्बेन्डको कमाइ छ, खानलाई बस्नलाई कुनै दुःख थिएन। त्यो स्टुडेन्टहरू आमा बाउ छोडेर आउनेलाई मलाई साह्रै दुःख लाग्थ्यो। के कस्तो कहिले कहिले कस्तो कस्तो मद्दत गर्नुभयो? एकदम सन्तोष भएको काम घटना सुनाउनुहोस् न। सन्तोष मलाई कोही कोही स्वास्नी मान्छेहरू दुःख पुकार्थे अनि उनीहरूलाई मैले चाहिँ साह्रै सजेसन दिन्थेँ मेरो क्लिन माइन्डले होइन। अनि उनीहरूलाई त अहिले उनीहरूले भेटेर भन्छन् कि दिदीले गरेर हामीलाई यहाँसम्म पुऱ्याए भन्छन्, जतिखेर पनि आँट आए भन्छन्। तर मैले खास गरेको जस्तो त लाग्दैन, तर मैले चाहिँ उनीहरूलाई जे चाहिन्छ तिमीहरूलाई यस्तो छैन भन्थे, ल लिएर जाऊ भन्थेँ मैले। त्यो बेलामा धेरै स्टुडेन्टहरू नजिक बस्थे, उनीहरूलाई कसैलाई बेड हुँदैन थियो। तपाईँ जुन समय संस्कृतिमा आउनुभयो त्यो बेलामा त खासै नेपालीहरू पनि थिएन, त्यति पनि थिएनन्। तर कति सजिलो र कति गाह्रो हुन्थ्यो त्यो बेलामा र अहिले कति फरक छ? अहिले त थुप्रोलाई कसैलाई हेल्प गर्नु पर्ला जस्तो त लाग्दैन, त्यतिखेर चाहिँ पढ्थ्यो। जस्तै मलाई अलिकति सुनाउनु त्यो बेलाको 40 वर्ष पहिला मान्छेहरू त त्यतिखेर धेरै थिएनन्। अब तिनीहरूलाई जाने ठाउँ पनि कहीँ हुँदैन थियो, दसैँ तिहार हुन्थ्यो, ल आऊ भाइहरू भन्थे, बहिनीहरू आऊ
भन्थे अब फ्यामिली छोडेर आएका हुन्छन् तिनीहरूलाई मै भित्रको आत्मा उनीहरूलाई के छ थाहा छैन तर मेरो आत्माले भन्थ्यो कि उनीहरूलाई मैले बोलाएर घर जस्तो बनाएर दिएँ भनेदेखि इट विल बी नाइस जस्तो लाग्थ्यो कि अनि ल आओ भन्थ्यो क्रिसमसमा आऊ भन्थ्यो कि थ्याङ्क्स गिभिङ डेमा पनि आऊ है भन्यो सबैजना अहिले सबैजना सम्झिन्छन् उनीहरूले अमेरिकामा चाहिँ तपाईँले बच्चा बच्ची हुर्काउन आमा हुन पनि कति सजिलो गाह्रो रहेछ तपाईँ नेपाली हुर्केर आउनुभयो उतैको कुरा बढी अब प्रभाव थियो फेरि यहाँ आएर अमेरिकन बच्चाको आमा हुँदाखेरि कति गाह्रो रहेछ कि सजिलो रहेछ इज त्यति गाह्रो फिल त मैले मलाई बच्चा एकदम मनपर्छ हेर्नुहोस् मैले दुःख भन्ने कुरा कहिले पनि फिल गरिनँ मैले आफ वास्तवमा हो हुर्काएँ मैले आफैले किन मेरो हस्बेन्ड त सधैँ एभ्री मन्थ नै उहाँ बाहिर जानुहुने अनि आफूलाई बच्चा एकदम मनपर्ने त्यस कारणले मैले दुःख भनेर कहिले पनि फिल गरिनँ टिनेजरमा पनि उनीहरूले दुःख दिन्थे तैपनि ए यिनीहरू यस्तै हो भन्ने जस्तो लाग्थ्यो हामीले पनि आमा बुवाहरूलाई दुःख दिन्थ्यौँ भनेर म चाहिँ पछाडि हेर्छु कि आफ्नो सम्झिन्थेँ अनि उटुङ्गे त थिएन अब त्यहाँ त अपर्च्युनिटी पनि केही छैन नि हाम्रो दुःख दिने तैपनि भनेको ठुलो हाकिमको छोराछोरी भनेपछि त फुर्ती फर्ती बढी त्यस कारणले अनि आफूले पनि दुःख दिएको छ अनि मुहालाई भने जस्तो लाग्थ्यो अनि अब यिनीहरू बच्चै हो एक एभ्री इयर त यिनीहरू चेन्ज हुन्छन् भन्ने फिल हुन्थ्यो मलाई कि हुन पनि चेन्ज हुन्थ्यो एभ्री इयर यो वर्ष अलिक दुःख दियो अर्को वर्ष अलिकति गर्दै गर्दै उनीहरू पनि बुद्धिमान हुँदै गए त्यस्तो फिल भएको छैन अमेरिका आउनुभयो तपाईँ श्रीमान अथवा अहिले त लगभग तपाईँहरूको निवृत्त अवकाश जीवनतर्फ बिस्तारै जाँदै हुनुहुन्छ हजुर अब के गरियो उपलब्धि के हो त उपलब्धि भन्नु मतलब तपाईँले अब अमेरिका आएर के पाइयो के भयो भन्ने लाग्छ मलाई सबै कुरा सुख शान्ति आनन्द छ नै छ अब 40 वर्ष पहिलादेखि आउनुभयो र यहाँ बस्नु भएको छ के मिस गरेँ के चाहिँ मैले के कुरामा पछुतो छ के कुरा भइदिए भए हुन्थ्यो कि जीवनमा यो कुरा पुगेन कि भन्ने फेरि त्यो पनि त होला नि त्यस्तो खास केही पनि छ त्यस्तो छैन अब कसैलाई केही गर्न पायो भने राम्रो नेपालमा गएर केही हेल्प गर्न पाए कति दुःखी छन् त्यहाँ भन्ने जस्तो मात्रै लाग्छ तर अब जानु भएको छ कतिपल्ट जानु भएको छ जानु त हामी वर्षै पछि जस्तै जान्छौँ धेरै जस्तो के परिवार भेटघाट गर्ने मात्रै हुन्छ कि अरू कुनै विशेष उद्देश्य पनि जान्छौँ अब खास म त धर्मकै हिसाबले जान्छु तीर्थयात्रा गर्छु गाउँघरमा हेऱ्यो फ्यामिलीहरूसँग भेटघाट गर्छौँ नेपाल जाने भनेको तीर्थयात्रा गर्ने र परिवार त्यहाँ 40 वर्ष पहिलादेखिको नेपाल अहिलेको नेपालमा के फरक छ अहिलेको नेपालमा मान्छे प्रशस्त जताततै घरै घर र बाटोघाटोहरू देखिन्छ तर त फेरबदल आएको छ नेपाल छ तर गाउँघर कस्तो छ नि गाउँघर असाध्यै रमाइलो छ बाहिर काठमाडौँ नेपाल मन पर्यो मलाई त जुनसुकै ठाउँमा गए पनि मनपर्छ अब भनौँ न मेरै गाउँ पूर्वमा गयो भनेदेखि आई फिल सो सप्तरी होइन मेरो श्रीमानको गाउँ चाहिँ धनुषा हामी सानोमा जान्थ्यौँ हिँडेर जान्थ्यौँ भक्तपुर बनेपा हुँदै हिँड्दै हिँड्दै पाँच खाल दोलनघाट माथि जान्थ्यौँ दुई तिन दिन लगाएर हिँडेर जान्थे नेपालमा घुम्न बाँकी रहेको रहर भएको ठाउँ चाहिँ कहाँ कहाँ छ डोटी त्यतातिर गएको छैन जाने इच्छा छ जाने इच्छा छ कहिलेसम्म होला जस्तो लाग्छ सायद नेक्स्ट इयर होला कि भनेपछि अर्को वर्ष नेपाल जाने सुदूरपश्चिमतिर जाने प्लान छ किनकि मेरो श्रीमान नेपालगञ्जमा काम गरेको रहेछ सबभन्दा पहिला अनि उहाँलाई नेपालगञ्ज हेर्ने धेरै इच्छा छ नेपालगञ्ज कस्तो होला हजुर तपाईँ पनि मलाई पनि उहाँले देखाउन लाग्ने उहाँको पहिला नेसनल यहाँ आएर तपाईँ यो महिला समूह पनि बनाउनुभयो महिला हजुर संस्थामा नेतृत्व पनि गर्नुभयो लाग्नुभयो के रहेछ नेपाली महिलाहरूको समस्या अमेरिकामा नेपाली समस्याहरू धेरै छन् नेपाली आइमाईहरूको के छ भन्नु फ्यामिली लाइफहरू सुन्छु र म देखाएको छु केटाकेटीको प्रब्लम अहिले हाम्रो जमानामा त्यति अमेरिकन बनाउन हामीले इच्छा गरेनौँ बच्चाहरूलाई अहिलेका मान्छेहरू आउने बित्तिकै एकदम न यता न उताका छन् कि त्यस कारणले वाइफहरू पनि त्यस्तै छन् त्यसले गर्दाखेरि धेरैको फ्यामिलीमा चाहिँ अलिकति
प्रब्लम जस्तो देख्छौँ. यी कुराहरूलाई कसरी समाधान गर्ने, एड्रेस गर्ने, अथवा के गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ कि योजना बनाउनु भएको छ कि? सोचिरहेको छौँ. अरू एनआरएनका नेपाली वुमनहरूले पनि यो चाहिँ एउटा चिज अर्गनाइज गरौँ दिजु, हामीहरू सबै मिलेर चाहिँ कसरी हुन्छ. अब मान्छेहरू आउनै चाहँदैनन् मिल्नु. जुन नेपाली तपाईँले भन्नुभयो महिलाहरूको पनि समस्या छ, बच्चा बच्चीहरूको समस्या छ, त्योभन्दा अर्को ठुलो समस्या नेपाली महिलाहरू कार्यक्रमहरूमा जमघटहरूमा आउनै चाहँदैन, त्यो पनि समस्या छ. यो कुरालाई कसरी समाधान गर्न सके, तपाईँको आफ्नो अनुभव के हो, तपाईँ के आह्वान गर्नुहुन्छ? मेरो आह्वान चाहिँ अब हामीले त भनौँ न नेपाली स्वास्नी मान्छेहरूले अब तिनीहरूलाई यसो डिभोर्स गर यो गर भन्ने कुरा होइन कि, सकभर मिलेर चाहिँ एकले अर्कोलाई चाहिँ सहयोग गर. किनकि अब यहाँ आउने बित्तिकै डिभोर्स गर्ने भन्ने धेरैको धारणा, मान्छेले चाहिँ बरु कोसिस गर न हस्बेन्ड वाइफ मिलेर बस्नलाई, होइन. एउटा त तिमी एउटासित डिभोर्स गर फेरि अर्कोसित बिहा गरेर तिम्रो भाग्य त एउटैमा हुन्छ नि भन्छु म चाहिँ के, जति सुतसँग गए पनि त आखिरमा त सक्सेसफुल त हुँदैन मान्छेको लाइफ. मेरो चाहिँ धारणा त्यही हो. हिजो मात्रै मैले एउटा आइमाईलाई भन्दै थिएँ, मेरो बच्चा छैन, मेरो अब हाम्रो डिभोर्स होला जस्तो छ, हेतेरि जस्तो पनि कुरा गर्नुहुन्छ तिमीहरू. यसको लागि चाहिँ सङ्गठित रूपमा प्रयत्न गर्ने अब केही सोच्नु भएको छ अथवा भइरहेछ? नो, हामीहरूले कुरा गरिरहेछौँ यस्तो कुराको लागि चाहिँ. तपाईँहरू अनुभवी पनि हो र तपाईँहरूसँग समय पनि छ, र तपाईँहरूले नै तपाईँहरूको यत्रो 40 वर्षको अनुभवले त नयाँ आउने पुस्ता पिँढीलाई त्यतिखेर त्यति थिएन, आजभोलि चाहिँ धेरै मान्छे सङ्ख्या बढी भएको हुनाले चाहिँ अब अलिकति एजुकेसन पाएका भएर हो कि हामी इन्डिपेन्डेन्ट बन्न खोज्ने हो कि, अब त्यो गरेर त छोराछोरीको पनि नोक्सान, आमा बाउहरूलाई पनि राम्रो त हुँदैन भनेर चाहिँ हामीले एउटा गर्न खोजेको. अब अहिले हाम्रो साथीहरू भाइ सबै त्यही अमेरिकामा सबैजना बिजी छन्. अब त्यो त तपाईँहरूको भयो, अब तपाईँहरू फेरि अब आफ्नो छोराछोरी नाति नातिना अथवा बुहार बुहार दोस्रो पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ, उनीहरूले के गर्नुपर्छ, के कुरा छोड्नुहुन्न, के कुरा छोड्नुपर्छ? हामीले मैले त सबैलाई त्यही भन्छु कि यस्तो कुरा सोच्नै हुँदैन, अलवेज थिङ्क पोजिटिभ, त्यसले गर्दा चाहिँ मान्छेको लाइफ सक्सेस हुन्छ. बच्चाहरूलाई दोस्रो पुस्तालाई के भन्नुहुन्छ, आफ्नै छोराछोरीको साथीहरूलाई के भन्नुहुन्छ, नाति नातिनाहरूलाई के भन्नुहुन्छ? सबैलाई चाहिँ राम्रोसित मेलमिलापलाई हामीले नेपालसँग अथवा नेपाली परिवारसँग कसरी कायम राखिराख्ने, त्यो पनि चुनौती हो. आफ्नो फ्यामिलीसँग बस्ने, राम्रोसित मेलमिलाप गरेर बस्न सक्नुपर्छ. शान्ति नै दुःख आइपऱ्यो भने यस्तोलाई चाहिँ अभोइड गरेर चाहिँ हामीले चाहिँ राम्रो सोच्नुपर्छ भन्ने चाहिँ म सधैँ भन्छु. तपाईँलाई आनन्द अमेरिकामा सुख छ, सबै छ भन्नुभयो, तर अमेरिका आएर दुःख पनि त भयो होला नि, दुःखको चाहिँ कुरा एउटा सबभन्दा एकदमै आफूलाई पीडा भएको थियो. सबैभन्दा दुःख चाहिँ ल्याङ्ग्वेजको प्रब्लमले चाहिँ दुःख हुन्थ्यो कि, बाटो नथा पाउने यस्तो कुराहरूले चाहिँ साह्रै दुःख हुन्थ्यो. तपाईँले जुन कुरा भन्नुभयो नि, भाषाको समस्या र अनि यहाँको सामान्य जानकारीहरू नपाउने समस्या छ, त्यो हरेकको समस्या हो. त्यसलाई समाधान गर्नको लागि कसरी गर्न सकिन्छ होला, कुनै उपाय तरिका केही सोध्नु भएको छ, आफ्नो अनुभवले केही भन्छ अथवा तपाईँहरूको बिचमा महिलाहरूको बिचमा सल्लाह केही हुन्छ? सबैभन्दा त्यो चाहिँ अब काउन्टीमा स्कुलहरू हुन्छ, होइन. मलाई त मेरो श्रीमानले स्कुल पठाएको थियो, त्यसपछि लगाएर मैले सिक्न सकेँ. अनि त्यसपछि ड्राइभिङ, सबैभन्दा इम्पोर्टेन्ट ड्राइभिङ हो, पहिला ल्याङ्ग्वेज त्यसपछि ड्राइभिङ. त्यसपछि लगाएर कमसेकम कम्युनिटी कलेजमा चाहिँ ए अलिकति स्कुल चाहिँ जानै पर्छ भनेको. महिलाहरू पनि आउनु भएको छ, उहाँहरू चाहिँ अलिकति यहाँको पढाइ लेखाइलाई चाहिँ साथ दिनुहोस्, साथ दिनुपर्छ. त्यसले चाहिँ नेपालीमा जो महिलाहरू हुनुहुन्छ उहाँहरूको जीवन बढी सहज सजिलो हुन्छ भन्ने तपाईँको चाहिँ मेरो धारणा र निष्कर्ष पनि त्यही हो. किनकि ल्याङ्ग्वेजै छैन भनेदेखि त यु क्यानट डु एनिथिङ, घर बसेर दाल भात मात्रै खाएर त भएन नि, हरेक कुरा समस्या आउँछ. भोलि हस्बेन्ड केही होला अरे, बच्चाहरूलाई कसरी टेक केयर गर्ने, या हस्बेन्डको केही होला अरे, त्यसले गर्दाखेरि एभ्रिबडिज लोग्ने मान्छेले होस् या स्वास्नी मान्छेले होस्, ल्याङ्ग्वेज चाहिँ एकदम इम्पोर्टेन्ट छ कि. विजयाजी आज स्टुडियोसम्म आएर आफ्नो भनाइ अनुभव राखिदिनु भयो, त्यसलाई म धन्यवाद दिन चाहन्छु. आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा साथ दिनुभएकोमा हजुर धन्यवाद दिँदै
अर्को साता आइतबार बिहान 11:30 बजे भेट्ने बाचासहित बिदा हुन चाहन्छु। नमस्कार।